अहिले चाहिँ म BSc CSIT BSc CSIT 8 सेमिस्टर पढ्दैछु अनि हामी चिरञ्जीवी सरसँग काम गरेको चाहिँ लगभग 2 मन्थ भयो अनि अहिलेसम्म चाहिँ हामीले कन्टेन्ट राइटिङको काम गर्दै थियौँ अनि अस्ति पहिलाको ट्रेनिङमा चाहिँ सरले SEO को लागि चाहिँ एउटा रियल टाइम कन्टेन्ट एनालाइसिस भनेर एउटा वेबसाइट दिनुभएको थियो त्यो वेबसाइटमा चाहिँ त्यो टुल नै चलाउन आएन मेनली भन्दाखेरि चाहिँ त्यसमा इमेजहरू पनि लिँदैन अनि अर्को भनेको चाहिँ हेडिङहरू पनि 2-3 वटा हेडिङहरू राख्नुपर्ने हुँदो रहेछ त्यो त अब एउटा राम्रो कन्टेन्टको चाहिँ एउटा राम्रो कन्टेन्ट लेख्नलाई चाहिँ 2-3 वटा हेडिङ हुनुपर्छ त्यो जरुरी छ थाहा छ तर त्यो लिङ्कमा चाहिँ 2-3 वटा हेडिङहरू चाहिँ लिँदै लिएन अनि अर्को भनेको चाहिँ हामीले अब जति कोसिस गर्दा पनि त्यहाँ चाहिँ त्यो धेरै चाहिँ ग्रीन बटन आउनु पर्ने ठाउँमा रेड बटन मात्र आयो अनि त्यसले चाहिँ एकदम धेरै टाइम पनि लियो लगभग 2 बजेदेखि गर्न थालेको काम 8 बजेसम्म पनि नसकिने भयो कि त्यो रेडलाई चाहिँ घटाउनै नसक्ने भयौँ सो त्यसमा चाहिँ अलिकति त्यो टुलले नै गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने कुरा भयो हजुर ओके अरूको पनि सेम प्रब्लम हो कि यसमा अलिकति थप्नु पर्ने छ कसैले त्यो पनि सुनौँ पहिला नमस्ते हजुर नमस्ते मेरो नाम चाहिँ जुन चौलागाई हो अनि म र प्रश्न चाहिँ हामी एउटै कलेजमा हो अनि हामीलाई चाहिँ अब चिरञ्जीव सरले त्यही कलेजबाटै ल्याउनु भएको ट्रेनिङको लागि अनि मेरो प्रब्लम चाहिँ त्यही पर्सनल भने जस्तै हो बट त्यो इभन त्यो वर्ड्सहरूलाई क्या सिम्प्लिफाई गरेर लेख भन्छ होइन खालि अनि जति सिम्पल बनाउँदा पनि एरर मात्र देखाइराख्छ क्या ओके ओके बाइ द वे कुन कलेज पढ्दै हुनुहुन्छ मदन भण्डारी कलेज ए ओके ओके ठिक छ गरिमाजी कुन सेम प्रब्लमै हो हजुर नमस्ते सर म चाहिँ गरिमा भण्डारी छेत्री म चाहिँ BIM फर्स्ट सेमिस्टर किस्ट कलेजबाट ए ओके मेरो पनि त्यही हो त्यो रिडाबिलिटीमा चाहिँ कुनै आर्टिकल्स लेख्दाखेरि चाहिँ ओके टु रिड आउँछ नत्र म्याक्सिमम आर्टिकल्सहरू चाहिँ त्यो जति सर्ट सेन्टेन्स भए पनि सर्टर सेन्टेन्स युज गर भनिरहेको हुन्छ त्यही अरू त उहाँ दिदीहरूको जस्तै हो प्रब्लम्स ओके ओके ठिक छ एउटा त्यस्तो धेरै प्रब्लम भएको त्यो 2 बजेदेखि थाल्नु भएको 8 बजेसम्म नसकेको बेला आर्टिकल चाहिँ कुन पोस्ट भइसक्यो हो नभए एकचोटि म त्यो हेरेर होइन के टिप्सहरू दिन सक्छु भने त्यो पनि दिन्छु नि त्यो मलाई एकचोटि बरु लिङ्क पठाइदिनु न मिनवाइल होइन म एकचोटि स्क्रिन सेयरै गरौँ है स्क्रिन सेयर गरेर अलिकति देखाइदिन्छु है त सर अनि त्यो आउटबाउन्ड के अरे आउटबाउन्ड लिङ्कको पनि भनिदिनु न त्यो पनि गर्न आएन आउटबाउन्ड लिङ्कको लागि ओके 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 ठिक छ यस्तो है मेन कुरा चाहिँ तपाईँको यो जुन योस्टको यो के अरे यो चेकर छ नि यो वेबसाइट मेरो स्क्रिन देख्दै हुनुहुन्छ है कि सेयर भइरहेको छैन देखाछ सो यही टुल युज गरिरहनु भएको होइन हजुर ओके सो म एउटा ऱ्यान्डम आर्टिकल लिन्छु ल नयाँ नै लिउँ न यहाँ खोलेर रहेछ यो अलि सानो छ कुनै अलि लाइक सजेस्ट गर्नुहुन्छ नयाँ अलिकति लङ्गर आर्टिकल यो पनि ठिकै हुन्छ होला ल ठिकै छ ओके पहिला सुरु चाहिँ हेडिङ पनि लिएन भन्नुभएको थियो है हेडिङ यसमा लिइरहेको छ H2 ठिक छ यसको के छ एक्चुअली रेडसम्म छ है ओके सो तपाईँहरूले अहिलेसम्म लाइक वर्डप्रेस चाहिँ चलाउनु भएको छ वर्डप्रेसमा डाइरेक्ट पब्लिस गर्नु भएको छ कसैले छैन
छैन है। यो चाहिँ तपाईको यो वर्डप्रेसको एउटा युज एसइओ भन्ने प्लगइनमा पनि हैन, तपाईले वर्डप्रेसमा पोस्ट गर्ने बेला पनि हुन्छ। सो त्यसैको यो चाहिँ एक्सटर्नल यिनीहरूले वेबसाइटमा राखेको छ के है। सो बेसिकली हैन तपाईको यो चाहिँ कस्तो छ भन्दाखेरि यसमा पनि अलिकति केही के रे फल्टी कुराहरू चाहिँ छ हैन। लाइक फर एक्जाम्पल तपाईले इन्टरनल लिङ्क हाल्दाखेरि पनि अब यसको लागि त आउटबाउन्ड के रे एक्सटर्नलै मान्छ। सो इन्टरनल लिङ्कको लागि त्यो अलिकति एसइओ पार्टमा चाहिँ देखाउँदैन हैन, राम्रो के रे यसमा त्यो रेडै बल राखेको हुन्छ, ग्रिन चाहिँ देखाउँदैन। सो अब मेन कुरा भनेको चाहिँ यो एसइओ को नगरेर म यो कन्टेन्ट एसेसमेन्टको कुरा गर्छु। यति भनेको चाहिँ तपाईको यो रिडेबिलिटीको पार्ट भयो हैन। मेन कुरा भनेको चाहिँ तपाईले हैन, म तलबाट चाहिँ माथि आउँछु ल, किनभने मेन कुरा भनेको चाहिँ अलिकति गाह्रो कुरा भनेको चाहिँ यो हो के है। सो तलदेखि माथि आउँदा चाहिँ तपाईको प्यासिभ भोइस चाहिँ सकेसम्म कुनै पनि आर्टिकल होस् हैन, तपाईले इन्टरनेटको लागि लेख्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म हैन प्यासिभ भोइसमा चाहिँ हुनु भएन के, एक्टिभ भोइस के। तपाईले प्यासिभ कतै लेखिरहनु भएको छ भने त्यसलाई सकेसम्म एक्टिभ भोइसमै लेखेको राम्रो। अर्को कुरा भनेको चाहिँ तपाईको यो रेकमेन्डेड वर्ड भनेको तपाईको मोर देन 20 वर्ड्स हुनु भएन भनेर चाहिँ नि, त्यो चाहिँ लाइक इट्स नट कि तपाईले 20 भन्दा बढी लेख्ने हुन्न कि हैन, तर सकेसम्म छोटो लेख्दा हुन्छ कि यो जे टुल छ नि यो चाहिँ तपाईको रिडरको तपाईको कस्तो भन्दाखेरि डेमोग्राफिक्स भन्दाखेरि तपाईको एकदम कम एज भएको मान्छेदेखि एकदम बुढो मान्छेहरूसम्मको एजको मान्छेहरूले बुझोस् भन्ने खालको एउटा यसको मेट्रिक्स हो के। सो तपाईले हैन एउटा 8 देखि 9 वर्षको बच्चालेदेखि 60 वर्षको मान्छेसम्मले पढ्न सक्ने बुझ्न सक्ने खालको वेमा लेख्नु पर्ने हुन्छ कि यसको टुल चाहिँ बेसिकली त्यस्तो हो है, यसको मेट्रिक्स त्यस्तो हो। त्यही भएर यो अलिकति त्यसमा गाह्रो छ। सो मेन कुरा भनेको चाहिँ यो तपाईले एकदम सकेसम्म छोटो छोटो सेन्टेन्सहरू लेख्दाखेरि बुझ्न सजिलो हुन्छ, पढ्दाखेरि फ्लो राम्रो हुन्छ भनेर हो। लामो सेन्टेन्स लेख्नु भयो भने त्यो बुझ्न गाह्रो हुन्छ, बिचमै त्यो मान्छेको इङ्गेजमेन्ट हराउँछ, मान्छेले बुझेन भने त तपाईको अब पछि नपढिराख्ला नि त। सो त्यो भन्ने एउटा कुरा हो हैन। अर्को भनेको चाहिँ लाइक प्याराग्राफ्स पनि त्यही सेम थिङ हो। सकेसम्म मैले त अझ एसइओ आर्टिकल्सहरू लेख्ने बेला 1 सेन्टेन्स 1 प्याराग्राफ त्यति हो। कहिलेकाहीँ एउटै कुराहरू छ, लाइक एउटै रेलेभेन्ट टपिक छ भने चाहिँ 2-3 प्याराग्राफसम्म जान्छ हैन, तर 3 प्याराग्राफ सरी 2-3 लाइनसम्म जान्छ एउटा प्याराग्राफमा, 2-3 सेन्टेन्ससम्म। 2-3 सेन्टेन्स भन्दा बढी चाहिँ म लेख्दिनँ हैन एउटा प्याराग्राफमा। सकेसम्म त अझ एउटा सेन्टेन्स मात्रै लेखिरहेको हुन्छु। अर्को कुरा भनेको चाहिँ सकेसम्म सब हेडिङ्स किन भन्छ भन्दाखेरि चाहिँ सब हेडिङ्सले एउटा दुईटा पर्पस सर्भ गर्छ क्या। तपाईको एउटा चाहिँ लाइक अलिकति स्लाइटली डिफ्रेन्ट टपिकलाई एन्सर गर्नु छ भने त्यसमा पनि एउटा सब हेडिङ दिएर त्यो अर्को टपिकमा छिर्नलाई काम लाग्यो। अर्को भने चाहिँ तपाईको गुगलले क्रल गर्ने बेला यो चाहिँ एसइओ पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ तपाईको हेडिङमा पनि किवर्ड्सहरू छ कि छैन है, अनि कतिका रेलेभेन्ट हेडिङ छ त्यो पर्टिकुलर आर्टिकलको लागि त्यो पनि हेर्छ कि। सो त्यसको दुईटा पर्पस सर्भ गरेर हुन्छ कि, एउटा चाहिँ मान्छेहरूले पढ्दाखेरि रिडेबिलिटीको अनुसार पनि, र अर्को चाहिँ एसइओ पर्सपेक्टिभमा पनि एकदम इम्पोर्टेन्ट छ। र सकेसम्म यसले सजेस्ट गरेको है यो ठ्याक्कै यस्तै हो भन्ने होइन। तपाईले सजेसन फलो गर्ने भए चाहिँ सकेसम्म 300 वर्ड्समै लिमिट गर्नु कि एउटा सर्टेन सेक्सन चाहिँ सब हेडिङ भित्र। सो यो चाहिँ तपाईको हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, तर गर्दाखेरि चाहिँ बेटर फ्लो हुन्छ कि आर्टिकल, त्यति भन्न खोजेको। अर्को कुरा भनेको चाहिँ तपाईको ट्रान्जिसन वर्डहरू भन्छ हैन, लाइक अब मोरओभर होला, हाउएभर, त्यस्तो त्यस्तो कुराहरू जति पनि छ नि। सो त्यो ट्रान्जिसन वर्डहरू चाहिँ अलि बढी युज गरेर चाहिँ भन्छ, तर सकेसम्म चाहिँ अब तपाईले त्यो बेटर फ्लो भइरहेको छैन भने चाहिँ नगर्दा पनि हुन्छ कि। यो चाहिँ तपाईको यो येल्लो भएर पनि केही फरक चाहिँ पर्दैन हैन, नर्मली चाहिँ येल्लो नै हुन्छ, यो रेडसम्म चाहिँ नर्मली गइराकै हुँदैन। तर स्टिल हैन तपाईले लाइक जबरजस्ती घुसाएर पनि हुँदैन कि, इफ इट डजन्ट मेक सेन्स टु द्याट सेन्टेन्स तपाईले जबरजस्ती ट्रान्जिसन वर्ड चाहिँ नघुसाउनु, सकेसम्म चाहिँ युज गर्नु भनेर भनेको छ। बट देन हैन तपाईले यो चाहिँ सेन्टेन्सहरू जब ब्रेक गर्नुहुन्छ नि त्यति बेला काम लाग्छ क्या। लाइक ठुलो एउटा चङ्क अफ सेन्टेन्स छ हैन, त्यसमा मोर देन 20 वर्ड्स युज भइरहेको छ भने त्यसलाई ब्रेक गर्नुभयो भने चाहिँ त्यसमा ट्रान्जिसन वर्डहरू चाहिँ काम आउँछ क्या। सो त्यो गर्दाखेरि चाहिँ तपाईको अटोमेटिकली ट्रान्जिसन वर्ड चाहिँ अलिकति बढी युज हुन जान्छ, तर सकेसम्म चाहिँ अलिकति बेटर फ्लोको लागि चाहिँ जबरजस्ती चाहिँ नगर्नु, जस्ट त्यो नेचुरली आएको छ भने मात्रै युज गर्नु कि। अर्को कुरा भने चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको यो रिडिङ इज टेस्ट भन्छ नि, तपाईले यो लिङ्क क्लिक गरेर हेर्नु भयो भने यसको बारेमा अझै बुझ्नुहुन्छ हैन। सो यो चाहिँ एउटा प्यारामिटर जस्तै हो कि तपाईको एजसम्मको मान्छेले हैन बुझ्न सक्छ कि। अब यो 28 बडी एज भएको प्लस
यसमा चाहिँ अब अलिकति के अरे एकाडेमिक लेभलबाट कुरा गर्छ लाइक मास्टर्स डिग्री त्यस्तो भएको मान्छेहरूले बुझ्न सक्ने खालको ल्याङ्ग्वेज युज गरेको छ भनेर भन्न खोजेको भनेर भन्छ कि यति कम स्कोरले चाहिँ है त्यो भनेको चाहिँ तपाईँ भन्न खोजेको जब तपाईँले यो सबै कुराहरू तलको सबै कुराहरू फलो गर्नुहुन्छ यो सबै कुराहरू फलो गरिसकेपछि तपाईँको अटोमेटिकली यो रिडिङ है 100% बढ्छ हैन अर्को भनेको चाहिँ किन कम हुन्छ भन्दाखेरि तपाईहरुले लाइक जब टेक्निकल कुराहरू लेख्दै हुनुहुन्छ नि फर एक्जाम्पल यही मैले जुन सेलेक्ट गरेँ नि आर्टिकल यो भनेको तपाईको डेटा ब्रिचहरुको यो टेक्निकल कुरा भयो हैन र यो सबैले बुझ्दैन है तपाईको 8-9 इयर्स ओल्ड मान्छेले बुझ्दैन बच्चाहरुले बुझ्दैन प्रोबब्ली ब्याचलर्स देखि हायर लेभल्सको मान्छेहरुले बुझ्ने खालको आर्टिकल हो त्यो कारणले गर्दाखेरि पनि डेमोग्राफिक्स यसको एकदम त्यो वाइड नभएर सो त मान्छेहरु त्यो कारणले गर्दा हैन त्यो वर्ड्सहरु जुन छ नि सो त्यो अनुसारले गर्दा तपाईको यो के रे यो लेभल चाहिँ कमाएको हो के यो स्कोर कमाएको सो त्यही भएको भएर तपाईहरुले त्यो टपिक पनि हेर्नु पर्ने हुन्छ के टपिकमा मैले लेख्दै छु र मेरो ऑडियन्सको हो भन्ने पनि बुझ्नु पर्ने हुन्छ के त्यो एउटा रिजन हो यो कमाउने तपाईले एकदम अलिकति ब्रोडर सब्जेक्ट छ र टेक्निकल ल्याङ्ग्वेजहरु कम युज गर्नु भएको छ भने यो तपाईको obviously एकदम हाई आउँछ 60-80 पनि एउटा मैले याद छ हैन मैले एउटा गाडीको लागि आर्टिकल लेखेको थिएँ त्यो गाडीको टेक्निकल स्पेसिफिकेसन्सहरु त थियो हैन तर अरु कुराहरु हेरेर त्यो टेक्निकल स्पेसिफिकेसन अलिकति लाइक कम गरेर यसमा ट्राई गर्दाखेरि 90 ओभर आएको थियो स्कोर के है तर त्यो स्पेसिफिकेसन्सहरु मैले जोडेर हाल्दाखेरि चाहिँ स्कोर घट्यो के सो टेक्निकल कुराहरुले गर्दाखेरि पनि त्यो ल्याङ्ग्वेज तपाईले युज गरेको र टेक्निकल वर्ड्सहरुले गर्दाखेरि पनि यो स्कोर घट्छ सो यो कुरा चाहिँ तपाईले त्यो तपाईको आर्टिकल कस्तो हो र ऑडियन्सको हो भनेर बुझेर त्यो अनुसारले इभ्यालुएट गर्नु यो जहिले पनि ग्रीन आउनु पर्छ येलो आउनु पर्छ भन्ने चाहिँ हुँदैन त्यो चाहिँ टपिकमा पर्छ के है अझसम्म केही कन्फ्युजन छ अझसम्म केही कन्फ्युजन छैन है छ भने एकचोटि क्वेशन सोधिहाल्नु है हेडिङ्स अनि सब हेडिङ्सको एक्जाम्पल भनिदिनु न अब यस्तो हो है तपाईले कीवर्ड रिसर्च गर्नुहुन्छ हैन अब कीवर्ड रिसर्च तपाईले के गरेर गर्नुहुन्छ मलाई एकचोटि भन्नु त एक्जाम्पल भन्नु त कुन चाहिँ प्लेटफर्ममा अथवा कुन चाहिँ सफ्टवेयर युज गरेर कीवर्ड रिसर्च गर्नुहुन्छ भनेर कोही एक्जामले भयो पनि नाइ सर त्यस्तो टुल्सहरु त केही पनि छैन जस्ट हामीले चाहिँ मेरो बेसमा चाहिँ कस्तो किवर्ड चाहिँ कसरी युज गर्छु भने अब जुन चाहिँ हेडिङ छ अनि जुन चाहिँ बार दोहोरिरहेको शब्दहरु छ नि अब वर्डहरु छ नि त्यस्तोलाई चाहिँ म चाहिँ किवर्ड बनाइदिन्छु के ओके हैन त्यो पनि उ त हो हैन तर राम्रो वे भनेको चाहिँ हैन तपाईले फ्री टुल हो गुगलको कीवर्ड प्लानर युज गर्नु हैन तपाईले गुगल कीवर्ड प्लानर भनेर सर्च गर्नुभयो भने तपाई यहाँसम्म चाहिँ आउनुहुन्छ हैन म एकचोटि तपाईलाई एउटा टेस्ट गरिहाल्छु देखाइदिहाल्छु है एउटा ट्राई गरौँ ल लेटेस्ट के छ के कुरा ल फर एक्जाम्पल आइफोन 12 प्राइस इन नेपाल ओके यसरी हेर्नु भयो हैन आइफोन 12 प्राइस इन नेपाल किवर्ड हो है बेसिकली तपाईको जति पनि ग्याजेट्सहरु आउँछ उनीहरुको चाहिँ प्राइस इन नेपाल भनेर मिली गरिरहेको हुन्छौ हैन एटलिस्ट मैले चाहिँ त्यही गर्दा हुन्थ्यो हैन ग्याजेटमा चाहिँ पब्लिश गर्ने बेला सो बेसिकली तपाईको मेन फोकस किवर्ड भनेको चाहिँ आइफोन 12 प्राइस इन नेपाल भयो है त्यसको यो चाहिँ तपाईले एभरेज मन्थली सर्चेस हेर्नु भयो भने 10,000 देखि है 1 लाखसम्म मान्छेहरुले सर्च गरिरहेछ कि यो टर्म सो तपाईको मेन किवर्ड यो हो र यो किवर्डको लागि किवर्ड आइडियाजहरु जति दिएको छ नि यो तपाईको अरु सब हेडिङको लागि टपिक हुन सक्यो के अब आइफोन 12 प्राइस इन नेपाल छ आइफोन 12 प्रो प्राइस इन नेपाल छ यसमा तपाईले खोज्दै गयो भने अरु टपिकहरु पनि निस्किन सक्छ यो एउटा तरिका भयो है तपाईहरुले टुल धेरै फ्यामिलियर छैन भने चाहिँ जस्ट गुगल द टर्म के आइफोन 12 प्राइस इन नेपाल गर्नुभयो भने माथि यो स्निपेट आयो हैन तपाईले यो पिपल अल्सो आस्कमा गएर
यो कुराहरू चाहिँ मान्छेहरूले खोजिरहेको भनेर गुगलले नै दिएको छ के। सो यो तपाईहरूले त्यो आर्टिकल गर्ने बेला यो क्वेसन्सहरू एन्सर गर्न ट्राई गर्नु के। यो सब हेडिङ पनि हुनसक्छ क्या तपाईँको, यो एउटा आइडिया भयो है। सो वाट इज द प्राइस अफ iPhone 12 भनेर त भइहाल्यो। इन विच कन्ट्री iPhone 12 इज चिपेस्ट, इज iPhone 12 रिलिज इन नेपाल। सो यो क्वेसनहरू तपाईँले एन्सर गर्नु सक्नुभयो भने होइन अझै मान्छेहरूको इन्टेन्सन पनि म्याच गर्छ क्या। सो तपाईँहरूले यो यतातिर पनि आउन सक्नुहुन्छ र तपाईँले जति यो क्लिक गर्दै जानुभयो नि होइन यो अझै एक्सप्यान्ड हुँदै जान्छ कि तल तल। सो यहाँबाट तपाईँलाई आइडिया आउन सक्छ एउटा चाहिँ है के को बारेमा गर्ने र सब हेडिङ के राख्ने भनेर। अर्को भनेको चाहिँ तल जानुभयो भने चाहिँ तपाईँले यति देख्नुहुन्छ नि सजेसन्सहरू हो। सो यहाँबाट पनि तपाईँले आइडिया लिन सक्नुहुन्छ। इरिलेभेन्ट छ यो इन्डियाकोहरू आइरहेको छ भने काम छैन, रेलेभेन्ट छ भने तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। नर्मली तपाईँको अरू टाइपको आर्टिकलमा चाहिँ तपाईँको अलिक धेरै नै सजेसन्सहरू आउँछ यतातिर। सो त्यहाँबाट पनि तपाईँले रेफरेन्स लिन सक्नुहुन्छ है। सो यो चाहिँ सब हेडिङको लागि भयो। अनि तपाईँले यसमा सब हेडिङ लिँदैन भन्नुभएको थियो कहिलेकाहीँ त अब लिँदैन होला, तर तपाईँले म्यानुअली गर्नुपर्छ होला। त्यस्तो भएको बेलामा चाहिँ हेडिङ 2 गरेर हेडिङ 2 नै राख्ने होइन त्यो गर्नुहुन्छ होला तपाईँहरूले छ नि। मलाई होइन तिनैजनाले भन्नु होला तपाईँहरूले के अरे वर्डमा टाइप गर्नुहुन्छ कि पहिला गुगल डकमा गर्नुहुन्छ? वर्डमा सबैले वर्डमा कि गुगल डकमा कसैले गर्छ? म पनि वर्डमै गर्छु। ए हो, मलाई चाहिँ गुगल डक ओके मलाई चाहिँ गुगल डक मनपर्छ होइन। त्यहाँबाट तपाईँको के अरे अलिकति मलाई चाहिँ अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ भएको छैन कि हेडिङ नलिने अथवा त्यस्तो। एकचोटि ट्राई गर्नु गुगल डक ट्राई गर्नु होइन, त्यसबाट पनि लिएन भने चाहिँ प्रब्लम म्यानुअली नै गर्नुपर्छ। मलाई चाहिँ अहिलेसम्म त्यस्तो प्रब्लम भएको छैन कि हेडिङ नलिने चाहिँ यसमा है। अब तपाईँलाई जे सजिलो लाग्छ त्यही टुल युज गर्दा चाहिँ हुन्छ, बट म चाहिँ गुगल डकै प्रिफर गर्छु कि वर्ड भन्दा। अरू के प्रब्लम भएको भन्नुभएको थियो? अहिलेसम्म के क्वेसन छ भनेर सोध्नु है सर। अनि इमेजहरू पनि लिएको छैन यसले, कसरी इमेज देखाउने? इमेज चाहिँ लिँदैन होइन। मैले पनि यो कतै ट्राई गरेको यसमा इमेज लिँदैन। एकैछिन ल, कुनै इमेज भएको यस्तो छ म एउटा चाहिँ भन्छु ल। जब तपाईँहरूले होइन माइक्रोसफ्ट वर्ड अर गुगल डकबाट कपी पेस्ट गर्नुभयो भने चाहिँ इमेज लिँदैन। बट देन यतै यो इमेज लिन्छ कि लिँदैन म त्यो ट्राई गर्छु ल। आई थिङ्क यहाँबाट चाहिँ इमेज लिन्छ कि जस्तो लागिरहेछ, बट आइएम नट स्योर। म एक्चुअली ट्राई गर्छु। लियो नि है। ओके सो बेसिकली के अरे वेबसाइटबाट कपी गऱ्यो भने चाहिँ लिन्छ क्या। यो मैले पहिले फेस गरेको प्रब्लम हो र त्यही भएर म इमेजलाई चाहिँ के गर्दिनँ कि यसमा इमेज म मतलबै गर्दिनँ यसमा। तपाईँहरूले इमेजमा चाहिँ के अहिले खासै के गर्नु परेन यसमा चाहिँ होइन। तपाईँले इमेजमा के गर्नु पर्ने त्यस्तो के छ र? नभए इमेज त खासै चलाउनु पर्छ जस्तो लाग्दैन मलाई यसमा चाहिँ यो टुलमा चाहिँ। सर के अरे प्यासिभ भोइस टु एक्टिभ भोइसमा चेन्ज गर्दाखेरि चाहिँ मिनिमम कति पर्सेन्टेज हुनुपर्ने हुन्छ? मिनिमम तपाईँको यतै दिएको छ कति भनेको मिनिमम 10% भन्छ होइन। मिनिमम 10% तपाईँहरूले हजुर तपाईँ यस्तो गर्नु कि होइन सकेसम्म के गर्नु भन्दाखेरि चाहिँ तपाईँले जब आर्टिकल्सहरू लेख्नुहुन्छ नि तपाईँ एकचोटि त्यो कुराहरूलाई होइन फर्मल सकेसम्म नगर्दा हुन्छ होइन। अब तपाईँहरूले फाइनेन्सको बारेमा अनि त्यस्तो अब अलिकति सिरियस टपिक्सहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ भने चाहिँ फर्मल गर्दा भयो। तर अरू ग्याजेट्स अटोमोबाइल अरू त्यस्तो टपिक छ भने चाहिँ जस्ट ह्याभ फन विथ यर आर्टिकल के। तपाईँहरूले बोलेको तपाईँहरूले जसरी बोल्नुहुन्छ कि त्यसरी नै आर्टिकलमा तपाईँले लेख्दा हुन्छ कि। तपाईँले लास्टमा एकचोटि आर्टिकल लेखिसकेपछि लाउडली एकचोटि लाइक त्यो पढेर हेर्नु होइन। त्यहाँ पनि तपाईँले त्यो लाइक लाउडली पढ्दाखेरि चाहिँ अलिकति बोलेको जस्तो भएन एकदम फर्मल भयो भने त्यहाँ एकचोटि आफैले करेक्ट गर्दा हुन्छ कि। मान्छेहरूले पढ्दाखेरि चाहिँ होइन सकेसम्म तपाईँले होइन उनीहरूसँग कुरा गरेको जस्तो होस् क्या, त्यो एउटा फिल चाहिन्छ कि मान्छेहरूले। त्यही भएर तपाईँले जसरी बोल्नुहुन्छ आर्टिकल पनि तपाईँले त्यही ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ कि, फर्मल हुनु परेन। त्यो गर्दाखेरि सकेसम्म तपाईँहरूले चाहिँ प्यासिभ भोइस युज गर्नु हुँदैन कि। तपाईँ याद गर्नु बोल्दाखेरि तपाईँले प्यासिभ भोइस आउँदै आउँदैन कि तपाईँको एक्टिभै आउँछ क्या। सो त्यो एउटा तरिका हुनसक्छ है चेक गर्नलाई। सो प्यासिभ कहीँ छ भने त्यसलाई तपाईँहरूले बोल्दाखेरि अरूलाई भन्दाखेरि कसरी भन्नुहुन्छ भनेर त्यो तपाईँ एकचोटि विचार गरेर अनि त्यसलाई करेक्ट गर्न सक्नुहुन्छ कि। त्यही भएर चाहिँ 10% मात्रै राखेको हो कि यो मान्छेहरूले बोल्दाखेरि चाहिँ प्यासिभ धेरै निस्किँदैन भनेर हो। त्यो गर्दाखेरि चाहिँ अर्को फाइदा के हुन्छ भन्दाखेरि चाहिँ
तपाईहरुले जसरी बोल्नुहुन्छ त्यसरी नै ल्याङ्ग्वेज तपाईको आर्टिकलमा भयो भने चाहिँ आर्टिकल सर्ट पनि हुने भयो कि तपाईको सेन्टेन्सहरु सो सेन्टेन्सहरु सर्ट भयो भने तपाईको यो अर्को प्यारामिटर पनि हिट गर्यो यो तपाईको 25% वाला कुरा हैन यहाँ मेटेछ के भयो एनीवे सो तपाईको त्यो सेन्टेन्समा पनि कम हुने भयो हैन त्यो कारणले गर्दाखेरि यो बिग्रियो के अहिले ठक्क ठक्क ओके सो यो कुरा पनि हिट गर्ने भयो कि तपाईले नेचुरल ल्याङ्ग्वेज युज गर्नुभयो भने हैन अनि फर एक्जाम्पल तपाईहरुले क्वेशन्सहरु बीच-बीचमा सोधेर त्यसलाई आन्सर गर्न सक्नुहुन्छ के हैन सानो सानो लाइक वर्डहरु हैन फर एक्जाम्पल एउटा कुनै स्टेटमेन्ट दिनुभयो हैन अनि त्यसपछि त्यसलाई लाइक क्रस क्वेशन गर्दिने के हैन सिम्पल एम आई राइट भन्ने टाइपको के सो त्यस्तो गर्नुभयो भने त्यो एउटा सेन्टेन्स सानो सेन्टेन्स भयो 4 वर्ड सेन्टेन्स भयो त्यसले गर्दाखेरि यो तपाईको एकदम ग्रीन पनि आउँछ हैन सो सकेसम्म किप इट नेचुरल भन्छु म चाहिँ है आर्टिकल्सहरु त्यसले रिडेबिलिटीमा एकदम राम्रो गर्छ त्यही होला सायद यसमा चाहिँ यसको चाहिँ कुरा बुझ्नु भयो यसको चाहिँ तपाईको एकदम टपिक हेरेर यो तपाईले के रे 2 बजेदेखि 8 बजेसम्मको टाइम गर्नुभयो भने त्यो के रे सकेसम्म त्यति टाइम चाहिँ त्यसमा वेस्ट नगर्नु बिकज तपाईको टपिकै त्यस्तो छ हैन एकदम टेक्निकल छ भन्ने चाहिँ तपाईको यो स्कोर कहिले पनि बढ्दै बढ्दैन के सकेसम्म तपाईले एम गर्ने भनेको चाहिँ यति 4 वटा कुरा हो हैन जुनै पनि आर्टिकलमा यो माथिको चाहिँ तपाईको इन्टायरली डिपेन्ड्स अन द आर्टिकल टपिक के है तपाईले यसको बारेमा अलिकति पढ्न चाहनुहुन्छ भने चाहिँ यो तपाईको यो लिंक क्लिक गरेर त्यसको बारेमा एकचोटी हेर्नु न तपाईले अझै बुझ्नुहुन्छ यस त्यति नै होला अरु के क्वेशन्स छ त यसमा अनि म चाहिँ हैन तपाईको यो टुल छ नि पहिला एक्चुअली यो पनि भनिहालौँ ल यो hemingwayApp.com मा तपाईले एकचोटि ट्राई गर्नु हैन सो यसमा चाहिँ के देखाउँछ भन्ने चाहिँ यो यसमा नि रिडेबिलिटी छ हैन हरेक तपाईको एपहरुको छुटे छुटे रिडेबिलिटीको फ्याक्टरहरु हुन्छ यसमा चाहिँ तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा युज अफ प्यासिभ भोइस हैन यसको लाइक का छ प्यासिभ भोइस छ अनि त्यसमा तपाईको अनि त्यसपछि अल्टरनेटिभहरु कहाँ गर्न मिल्छ हैन कुन सेन्टेन्सहरु अलिकति हार्ड टु रिड छ भन्ने यस्तो कुराहरु फ्याक्टर छ के तपाईले यसमा नै तपाईले टाइप गरेर हैन यसमा नै तपाईले आर्टिकल सुरुदेखि टाइप गरेर गर्नुभयो भने यसले हेल्प गर्न सक्छ तपाईहरुलाई सो यो पनि फ्री टुल हो हैन सो यो hemingwayapp.com भन्ने छ हैन यो पनि चेक आउट गर्नुस् एकचोटी तपाईलाई यसले नै हेल्प गर्ला अनि अर्को एउटा क्वेशन सोध्छु ल म पहिला तपाईहरुबाट कसैले ग्रामरली टुल चलाउँछ म यो कुरा चाहिँ लिंक हाल्दिउँ भनेको खुले छैन अहिले हाल्दिन्छु सो एनीवन ग्रामरली टुल चलाउँछ कसैले त्यो एक्सटेन्सन त एकचोटी हालेको थियो बट चलाएको चाहिँ छैन चलाउँदा बेटर ल म एउटा एक्जाम्पल देखाउँछु यसैबाट यति मात्रै लिउँ यो तपाईले टुल एक्टिभेट गर्नुभयो भने तपाईको जुनै पनि एडिटरमा देखाउँछ कि फर एक्जाम्पल यो रातो नचलाको मान्छेले मात्रै है यो रातो छ भने हैन फर एक्जाम्पल अब तपाईहरुले चाहिँ आफ्नै इन्ट्युसन पनि युज चाहिँ गर्नुपर्छ हैन कलेक्टिबल छ अब यसले चाहिँ कलेक्टेबल देखाइरा छ हैन यो डिपेन्ड चाहिँ कुनै चाहिँ युएस र ब्रिटिश इंग्लिशमा पनि डिपेन्ड गर्न सक्छ यो अलिकति आफूले इन्ट्युसन चाहिँ युज गर्न मिल्छ हैन यसले चाहिँ कहिलेकाहीँ तपाईको सेन्टेन्सको स्ट्रक्चर पनि रेड देखाइदिन सक्छ त्यहाँबाट तपाईले याद थाहा हुन्छ हैन यसले सजेस्ट गर्ने भनेको यसरी पर्सेन्ट यसरी गरेर छ तपाईले कुनै एउटा सेन्टेन्स अथवा कुनै एउटा वर्ड रङ युज गर्नुभयो भने यसले पनि तपाईलाई करेक्ट गर्छ अब यसको बारेमा अझै के छ भनेर हेर्नु पर्यो भने यसरी यहाँनिर हेर्न मिल्छ कि कहाँ के छ भनेर सो यसले पनि तपाईको अलिकति स्पेलिङ र सेन्टेन्सको स्ट्रक्चर चाहिँ अलिकति हेल्प गर्न सक्छ कि यसले सो यो पनि एउटा ह्यान्डी टुल हो यो तपाईले राखिराख्दा पनि हुन्छ यो ग्रामरली एक्सटेन्सन चाहिँ अनि एकचोटी यो टुल चाहिँ ट्राई गर्नु ल यो टुलबाट तपाईलाई अलिकति केही हेल्प चाहिँ हुन सक्छ जस्तो लाग्छ मलाई यस केही क्वेशन छ कसैले म स्टप गरे ल म यो च्याटमा हाल्दिन्छु ल लिंक सो सबै क्लियर हो के क्वेशन नभएको नि हो त
या अलमोस्ट सर सक्यो। हो। ओके थ्याङ्क यू रौनक सर नो प्रब्लम सर। नाइसली प्रेजेन्ट गर्नुभयो होइन रौनक सरले पनि हामीसँग सँगै हुनुहुन्थ्यो सँगै पनि हुनुहुन्छ अहिले अनि सँगै पनि गर्दै पनि छौँ सँगै गर्दै पनि छौँ। मैले चाहिँ कहिले जोइन गरेको सर मैले 2020 मै होइन त 2020 मै जोइन गरे होला तिमीले एक मलाई ठ्याक्कै याद चाहिँ भएन। दुईमा तिमी हो एकजना अनि त्यसपछि मैले नाम लिनु पर्दा निर्जन पटेल हो त्यसपछि अच्युत गौली हो त्यसपछि रामबहादुर थापा भन्ने एकजना भाइ छ तिमी चिन्छौ रौनक रामबहादुर थापा तिमी भन्दा 1-1.5 वर्ष पहिला आएको हो त्यो ए हो र के चलाउँछ नि रामबाबु भन्नुभयो क्या हो ए हो अनि ऊ खास चाहिँ ऊ चाहिँ यतिकै सफ्टवेयरको मार्केटिङ मात्रै गरिरहेको थियो अनि होइन तिमी मार्केटिङ गरेपछि अब अहिले ट्रेन आउँछ डिजिटल मार्केटिङ लाग्यो नि त भनेको अहिले त ऊ त नेपालकै भनौँ न अहिले अलिकति उसमा छैन शुक्रबार 1-2 घण्टा सेसन बाहिरकै प्रोजेक्ट गरिरहेको छ अरे एसइओ को भनेर भन्छ मलाई यहाँ ऊ गरिरहेको थियो चाहियो भने चाहिँ मैले रिकमेन्डेसन चाहिँ दिएको थिएँ अनि त्यही नै ल थ्याङ्क यू अल है रौनक अनि त्यो टेक्सासको प्रेजेन्ट गरेर पैसा लिनु पर्यो नि त कहिले टेक्सासको हुन्छ अब अर्को हप्ता मात्र गरौँ तर म यो हप्ता अलिकति काम गर्छु बल्ल ल दुईटै साइड कि टेक्सास इन्टरनेसनल र टेक्सास पहिला यो नयाँ बनाएको वाला कुन छ टेक्सास कलेज वाला चाहिँ म्यानेजमेन्ट कलेज अफ म्यानेजमेन्ट एन्ड आइटी ल ओके थ्याङ्क यू